नेपाली क्रिकेट टोली टी20 विश्वकप प्रतियोगिताका लागि छनोट भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिए बधाई। पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान व्यक्त। आगामी यात्रामा सफलताको कामनाका साथै सरकार सधैं क्रिकेट खेलाडीको साथमा रहने प्रतिबद्धता व्यक्त। कंग्रेस अहिले एक ढिका रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पार्टीमा पहिले जस्तो असन्तुष्टि र गुनासो नरहेको भनाई। संविधान कार्यान्वयनमा कंग्रेस अझै एकताबद्ध हुन जरुरी रहेको जिकिर। सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने रक्षा मन्त्री खड्काको भनाई। गुणस्तरमा कुनै पनि हालतमा सम्झौता गर्न नहुने, मुलुकको समृद्धिमा बाधा सिर्जना गर्ने ऐन कानून संशोधन गर्न अध्यादेश ल्याइने खड्काको जिकिर। काठमाडौँ महानगरले सबै विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्दै महानगरद्वारा आधारभूत तह एकदेखि पाँचका लागि छजना, आधारभूत तह एकदेखि आठका लागि 21 जना र माध्यमिक तहका लागि 44 जना प्रधानाध्यापकका लागि दरखास्त आह्वान। पछिल्लो समय नेपालभित्र नै पर्यटकको संख्यामा वृद्धि। अक्टोबर महिनामा यो वर्षकै सबैभन्दा बढी पर्यटक हवाई मार्गबाट भित्रिएको जानकारी। गत वर्षको भन्दा 22 देखि 25% बढी भएको भनाई। सर्वोच्चको फैसलाले आफूलाई थप साहस दिएको भारती शेर्पाको भनाई। न्यायाधीशको कुर्सी पनि बिक्छ भन्ने धारणा फैसलाले गलत साबित गरिदिएको जिकिर। अन्यायमा परेका आम पीडितहरूलाई न्यायका लागि लड्न समेत आह्वान। शुक्रबार र शनिबार बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने भनाई। देशभरका 32 लाख बालबालिकालाई भिटामिन ए खुवाइने लक्ष्य। भारतले नेपाललाई 25,000 मेट्रिक टन चिनी दिने भनाई। बजारमा चिनीको अभाव। भारतलाई चिनीमा लगाएको प्रतिबन्ध हटाउन नेपालको आग्रह। भारतबाट चिनी आएपछि अहिलेको भन्दा भाव केही सस्तो हुने भनाई। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा। भारतमा समग्र बेरोजगारी दर अक्टोबरमा बढेर 10.05%, सेप्टेम्बरमा 7.09%को तुलनामा उल्लेख्य वृद्धि। ग्रामीण क्षेत्र बढी प्रभावित। 5 वर्षमा कमजोर मनसुन वर्षा हुनु बेरोजगारीको प्रमुख कारण भएको भनाई। युएईलाई पराजित गर्दै नेपाल आइसिसी टी20 विश्वकपमा छनौट। टी20 विश्वकप एसिया छनौट प्रतियोगिताको सेमिफाइनलमा युएई 8 विकेटले पराजित। नेपाल आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकपमा छनौट।